नमस्कार, मेरा नाम कविना सुल्तान है और मेरा जो एक्टिविटी अनुसार 2074 सालमा ट्रैक्टर दुर्घटनामा परी श्रीमानको मृत्यु हुँदा उनको गर्भमा भने सन्तान हुर्किरहेको थियो। भनिन्छ जीवन भगवानले दिएको सुन्दर उपहार हो, त्यसो त हरेक मानिस हमेशा खुशी रहने बहाना खोजिरहेका हुन्छन्। तर सबैको भागमा खुशी कहाँ लेखिएको हुँदो रहेछ र? सायद भगवान पनि पक्षपाती हुँदो रहेछ। कसैको भागमा अथाह खुसी दिन्छन् त कसैलाई सहनै नसकिने पीडा हो। त्यस्तै वज्रपात परेको छ मकवानपुरको पूर्वी क्षेत्र बक्कैया गाउँपालिका वडा नम्बर 3 बसुन निवासी कविना सिंह तानलाई। विक्रम सम्बत 2055 सालमा जन्मिएकी कविना हाल नेपाल हरिसिद्धि क्यान्सर अस्पतालमा जीवन मरणको दोसाँधमा उपचारार्थ छिन्। 19 वर्षकै कलिलो उमेर विवाह गरेकी कविनाले मौलाउँदो श्रीमानको प्रेम राम्ररी बुझ्न नपाउँदै श्रीमान गुमाउनु परेको पीडा सुनाइरहँदा रिपोर्टिङको क्रममा पुगेका हाम्रा टिमको आँखामा पनि आँसु टिल्पिलाइरहेको थियो। विवाह गरेकै वर्ष श्रीमान गुमाउनु पर्दाको पीडा एउटी नारीले कसरी सहन सक्छिन् होला र? 2074 सालमा ट्रैक्टर दुर्घटनामा परी श्रीमानको मृत्यु हुँदा उनको गर्भमा भने सन्तान हुर्किरहेको थियो। एकातिर श्रीमान गुमाउनु पर्दाको पीडा त थियो नै, अर्कोतिर गर्भमा हुर्कँदै गरेको सन्तानप्रतिको चिन्ता। मनमा अथाह पीडा भए पनि आफ्नो सन्तानप्रतिको जिम्मेवारीबाट कहिले टाढा भागिनन् उनी। त्यसो त आफ्नो 4 वर्षको दुधे बालक छोडेर छोराको भविष्य र परिवारको खुसीमा थोरै भए पनि मलमपट्टी लगाउने उद्देश्यले विक्रम सम्बत 2079 सालमा वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा पुगिन् उनी। तर गएको 3 महिनामै उनको स्वास्थ्यमा समस्या उत्पन्न भयो। अस्वस्थ शरीरको उपचार गराउँदै काम गर्न थालिन् कविनाले, तर उनको स्वास्थ्य समस्या भने दिन प्रतिदिन गम्भीर हुँदै गइरहेको थियो। अन्तत उनी 9 महिनापछि नेपाल फिर्ता हुनु पर्यो। नेपाल आए पश्चात उनी पुनः उपचारको लागि अस्पताल भर्ना भइन्। दैवको लीला, 25 वर्षकै कलिलो उमेरमा उनलाई क्यान्सर रोग लागेको प्रमाणित भयो। सास रहेसम्म आस भने झैँ उनी चिने जानेका सबैसँग हार गुहार गर्दै आफूलाई बचाइदिन आग्रह गरी निरन्तर उपचारमा लागिन्। हाल उनी नेपाल हरिसिद्धि क्यान्सर अस्पतालमा मृत्युसँग लडिरहेकी छिन्। मनभरि बाँच्ने रहर बोकेर जीवन मरणको लडाई लडिरहेकी उनले हालसम्म उपचारको क्रममा 11 लाख भन्दा धेरै सकाइसकेको बताउँछिन्। चिकित्सकको सल्लाह अनुसार उनको रोगको उपचार सम्भव छ, तर मोटो रकम खर्च हुनुपर्ने हुन्छ। अहिले उनी 70,000 प्रति हप्ता खर्च गरेर महँगो किमोथेरापी गरिरहेकी छिन्, जसको लागि परिवारसँग आर्थिक अभाव रहेको परिवारका सदस्यहरू बताउँछन्। कमजोर आर्थिक अवस्थाकै कारण जीवन समाप्त हुने हो कि भन्ने डर व्यक्त गर्दछिन्। नमस्कार, मेरो नाम कविना सुल्तान हो। देश विदेशमा रहेको नमस्कार, जति नै दाजुहरूले नारी देश विदेशमा रहेको सबैजनाले जति पनि सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद। दाजुहरू मलाई जतिको क्यान्सर भएको कारणले गर्दा धेरै प्रेसर लाग्ने। त्यसो त सम्बन्धित सरकारवाला निकाय र सहयोगी मनहरूले सकेको सहयोग गरिदिनुहुनेछ भन्ने हेतुले हामीले यस भिडियो सामग्री तयार गरेका छौँ। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। अन्त्यमा कविनाको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दछौँ।